गाइजहरु हाम्रो कहिले चाहिँ हैन ल्यापटप र कम्प्युटरमा चाहिँ यो माइक्रोफोन नचल्ने हुन्छ हैन कसरी चल्दैन भने यो कहिले चाहिँ यो बटमबाट अफ हुने हैन कुनै सिस्टमले गर्दाखेरि र त्यसपछि तपाईले यो सिस्टम चेक गरिसकेपछि भएन भने चाहिँ ड्राइभर हाल्नुपर्ने हुन्छ यो ड्राइभर इन्स्टलेसन हैन त्यो गर्नुपर्ने हुन्छ सबभन्दा पहिले चाहिँ तपाईले सजिलो उपाय भनेको विन्डोजमा जानुस् त्यसपछि सेटिङमा जानुपर्ने हुन्छ सेटिङमा गइसकेपछि चाहिँ तपाईले यहाँ प्राइभेसी देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्लिक गर्नु होला त्यसपछि लेफ्टमा तपाई स्क्रल गर्नुभयो भने यहाँ चाहिँ तपाईले माइक्रोफोन देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नुस् क्लिक गरिसकेपछि कहिले तपाईले चाहिँ यो किन चलिरहेको हुँदैन भने चाहिँ यहाँ चाहिँ अफ हुन्छ यो चाहिँ अहिले अन छ हैन अनि त्यहाँ यहाँ तल त्यस साइडमा देख्न सक्नुहुन्छ हैन अनि तपाईले कुन चलाउँदै हुनुहुन्छ त्यसमा चाहिँ भर पर्छ त्यो अफ हुन सक्छ त्यसलाई अन गरेर सबैले अन गर्नुस् अन गरिसकेपछि चाहिँ हैन अन गरिसकेपछि तपाईले एकचोटी चेक गर्नु हैन अन गरेपछि चेक भएन भने चाहिँ फेरि यहाँ साउन्डमा जानुस् अनि त्यसपछि चाहिँ साउन्डमा जानु होला हैन साउन्डमा त्यसपछि तपाईले चाहिँ यो साउन्ड गएपछि प्लेब्याक चेक गर्नुस् यहाँ चाहिँ हैन यसलाई क्लिक गरेर प्रोपर्टिजमा गएर चेक गर्नु होला त्यसपछि तपाईले यहाँ प्रोपर्टिजमा जानुभयो भने हैन यहाँ देख्न सक्नुहुन्छ साउन्ड चाहिँ कतिको स्पिड छ यसलाई चाहिँ बढाउनुलाई पुरै फुल गर्नुस् त्यसपछि पनि तपाईले चलेन भने चाहिँ हैन के गर्नुस् भन्दाखेरि चाहिँ के रे गुगलमा गएर हैन ड्राइभर चाहिँ इन्स्टलेसन गर्नुपर्ने हुन्छ नत्र है तपाईले के रे सिडीहरु पाउन सक्नुहुन्छ त्यहाँबाट गर्न सक्नुहुन्छ गरिसकेपछि तपाईको विन्डो के रे यसमा चाहिँ चलेन भने फेरि एकचोटी रिस्टार्ट गर्नुस् त्यसपछि चेक गर्नु होला त्यसपछि तपाईको माइक्रोफोन चल्छ ओके धन्यवाद